नमस्ते दर्शक बिनो सबैजना नमस्कार, फेरि पनि नमस्कार ठोकदिया दर्शन जोरले घ्याम्पे। आज चाहिँ तपाईँहरूको माझमा म घुम्ने कुर्सीमा छु शेरबहादुर, अनि यता मेरो छेउमा हुनुहुन्छ शेरबहादुर साउ। मेरै नाम कहाँ पायो तुमले? रत्न पार्क पायो ल हुनुहुन्छ छ के अरे सरी सरी हुनुहुन्छ मेरो छेउमा हुनुहुन्छ एकदम कारी सरी मनकारी के भन्छन् भने मन थपेपछि मनकारी, धन थपेपछि धनकारी, सस थपेपछि सस्कारी, बल ल नै त्यो नथप त्यो नथप ए सरी सरी। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम ह्यान्डसम च्वाक, एकदम सिम्पल सोझो मान्छे, उहाँ एकदम सिम्पल हो, साधारण मान्छे एकदम। तपाईँलाई कोही केटी सिङ्गल हुनुहुन्छ भने जाडोमा उहाँलाई आफ्नो जीवनसाथी बनाउनु खोज्नुहुन्छ भने प्लिज उहाँ हुनुहुन्छ एकदम सोझो हुनुहुन्छ। उहाँले यस्ता नराम्रा काम केही पनि गर्नुहुन्न, बस नसा गर्नुहुन्छ त एउटा गाँजा खानुहुन्छ, सुरुट खानुहुन्छ, दारू खानुहुन्छ, रक्सी खानुहुन्छ, त्यति हो खाने। अनि उहाँको अहिलेसम्म एउटा केटीसँग लप पनि परे होइन, डाइरेक्ट तिन चारवटा जोइले आन कुट्टा कुट्टै उनले भगाइसक्यो घरबाट। हाम्रो छ अहिले हाम्रो हातमा छ केराउको कोसो हाम्रो मोटर नान मोटर हाम्रो गाउँले गाउँका बारीले लगाएर खानु मोटर झ्याङ्टा भएर खानु गाउँ ए गाउँ खानेवाला होइन तपाईँहरू गाउँ पाक्नेवाला चोर्न जाँदा चाहिँ बाटोलाई जाने सबै भयो हाल्नु भयो नि कुरा भने अरे भन्न त लागेछ अगाडि बोले खाने हुनुहुन्छ छ छ ए सरी यार हुनुहुन्छ मेरो छेउमा एकजना एकदम हिष्टपुष्ट ज्यान भएका टक्क मिलेका दाडी जुङ्गा त सबैहरू आ अगाडि त म मुखको छ बोल्न लागेको छु खसङ खुसुङ अरिहान अरिहान हजुर हुनुहुन्छ उहाँलाई म एकदम उहाँ एकदम एकदम के अरे तपाईँ यस्तो अरे एकदम यस्तो अरे मलाई लास्ट दुःख लागिरहेको छ उहाँको अस्ति भर्खरै बुढीसँग झगडा परेर बुढी माइत नरो यार पहिला भने होइन पहिला रुन लाग्यो यहाँ झन् हुनुहुन्छ एकदम हुनुहुन्छ रुनु हुने नरो म पछि अर्की खोजिदिउँ ल तिमी त्यो बुढी माइत गयो नि टेन्सन नलियो जाडो भयो हा एउटा नौलो ब्ल्याङ्केट किन दुइटा किन चपक्कै एउटा सिरानी ठुलो सिरानी किन मजाले यस्तरी सिरानी चिया पनि सुत्ने टेन्सन मत गरो टेन्सन लेने का न टेन्सन देने का भन्ने हाम्रो प्लान छ। हामीले अस्ति भेलु बाजेलाई फोन गरिसकेका छौँ सिरानी च्याप ओ सरी सरी यार क्या भन्यो क्या सिरानी च्याप भन्न लागेको छ भन्न लागेको छ भुल्याउँदा पिचेडा पहिले कुरा भन्नै दिँदैन तपाईँ रात सिरानी च्याप सुता फिलिङ गर्दैन क्या फिलिङ भन्ने कसो आउँछ फिलिङ फिलिङ क्या फिलिङ ए फिलिम आउने र त्यो फिल्म चिड्के बजाङै पढौ ए ह्यान्डसमै छ बिचरा पख यार मलाई अगाडि बोल्न देऊ यार म के भन्न चाहन्छु खासमा उहाँलाई यो भिडियोमा ल्याउनुको कारण के हो भन्दाखेरि उहाँ क्या अरे क्या र उहाँको उहाँको हातै उठ्दैन अरे हात नै उठ्दैन अरे क्या कहिले झगडा पर्दैन हात नै नआउने अरे क्या हल्ली त मात्रै छ पढा हातै आउँदा अरे क्या पढा हान्दै कहिले झगडा पऱ्यो होला हातै नआउने अरे किनको को हात हो तँ नुहाने ए यो हात होइन तल यता छ यार नै हातै भन्न खोजे सरी तल यता हेर भने हात हेर भने तल यता खा कोही को त्यो फोन उठा उठा जहिले पनि यार इन्टरभ्यू लिने होला यार आ फोन अरे अरे झन् न खराब हुन्छ के रा कसो खाएर फोन मात्रै त्यो मोबाइलको फ्लाइट मोडमा राख्यो एरोप्लेनमा राख्यो नै एरोप्लेनमा एरोप्लेनमा नराखेर अझ कहीँ अझ आगो लाग्यो होला ल गाइस गाइस बल्ल छौ कि गोरु छौ त्यहाँबाट त्यसै कुरा नहर नि पर्थ्यो त्यहाँ हेर बोक्यो उल्टा उल्टा कुरा कानै लाग्नु थापनमा छेरे टिकाउँदैछ नि उहाँ पहिला पुरै घरमा फ्यासफुस फ्यासफुस हट हुने एउटा सालास कि मा क्या के त्यो पुरै क्या सेन्ट हुन्न नि त पुरै हाडा मान्न तै जाने मा हाँसैलाई त्यहाँ उता गयो क्या हात कस्तो राखेको मै त छोरा मगाएको थिएँ तर आइपुग्यो नि पुगेँ ए क्या सुन्दा हाड क्या बोकाले राँगै ए हरे त नदान्त खुबै नै बोके नि बन्द आउँथ्यो क्या कहीँ छोरा टिभी भन्नु इन्टरभ्यू इन्टरभ्यूका कुरा गरौँ न
ल तपाईको सुख दुःख जाडोमा दिन कसरी कटिरहेको छ तपाई त बुढी माइते गएको बुढी पीडित मान्छे फेरि एकदम दुखारी मान्छे एकदम तपाईको दुःख दुख्दै मलाई एकदम हाँस भइरहन्छ यार दिन कसरी कट्नु दिउँसो निल लाग्दिन रात घाम लाग्दिन उल्टा कुराहरू हुन्छ यस इन्टरभ्यूमा राम्रोसँग राम्रो राम्रो कुरा बोल्नु न झन् तपाईँले अर्कीको हेरिदिन्छ कि भनेर या त तपाईँ इन्टरभ्यू लिन लाजु थाहा पर्दैन नि उल्टा उल्टा बोल्दा अर्की त क्या पो एक कुरा भन्दा यहाँ अर्की त क्या पो अस्ति रत्न पार्कको बिहा चुवा चुवा केटी छिङ भने तपाईँलाई आँखा फुट्यो त्यहाँ पर रत्न पार्के कि पर क्या पार्के भइसकेको थिएँ तर क्या उही त पुलिसवाला आएर छोरे टिका यही पट्ट हान्यो हाम्रो त ऊ त हान्यो तर एउटा कुरा यार यो पर यार यहाँ कि फलेट यहाँ झाडी मानिँदैन कि यार पुरा हाफ हाफ लगाइ हुन्छ नि यार यति लगाएको हुँदा भने अन्त यसरी हाने चाहिँ यस्तो गर्ने मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या हो भने म पनि एकचोटि भए नै म त भएन चाहिँ गाइस तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो छेउमा एकदम ह्यान्डसम मान्छे हुनुहुन्छ अझ पनि भन्न चाहन्छु म उहाँलाई भेट्न मन छ भने तपाईँहरू यस्तो ह्यान्डसमसँग फोटो सोटो खिच्न मन छ भने तपाईँहरू आउनु होला कच्याङ कुचुङ चोकमा कच्याङ कुचुङ चोक भनेको कहाँ पर्छ तपाईँहरू कच्याङ कुचुङ चोक कहाँ छ र कच्याङ कुचुङ चोक सर्च गर्नु होला युट्युबमा युट्युबमा सर्च युट्युबमा सर्च गर्नु युट्युबमा होइन पछि गुगलमा सर्च गरिकन अहिले ट्याक्कै आउँछ युट्युबमा होइन यार कहाँनिर ग्यालरीमा सर्च हान्नु यार गुगलमा गुगलमा सर्च हान्नु सबैजनाले कच्याङ कुचुङ चोक कहाँ पर्छ भनेर तपाईँहरूले कच्याङ कुचुङ चोक भेटाउनु भयो भने त्यहाँ राम्री राम्री फलेउटी पनि हुन्छन् यस्ता ह्यान्डसम सालेकी चिटिक्क पढेका फलेउटाहरू पनि भेटाउन सक्नुहुन्छ फलेउटी आउनु पऱ्यो तर त्यहाँ आउने आउने त नै त दिमाग खराब भएको छ सधैँ त्यही रत्नबारकै बाटो आउँदो होइन म जाँदो त्यही बाटो बा आठ बजे त्यही बाटो पुग्दो छ तपाईँ अब त्यो कुरा छोड्नुहोस् तपाईँलाई मैले खासमा के कारणले यहाँ बोला भने त्यो कुरामा जाम अगाडि तपाईँ आफ्नो इन्टरभ्यू दिन आउनुभयो इन्टरभ्यू दिनुहोस् अनि तपाईँले तपाईँ त एकदम सिङ्गर हो अरे फेरि गीत पनि गाउनुहुन्छ अरे खै एउटा गीत गाउनुहोस् न क्या निकाल्न भयो गोजाउनु हुन्छ क्या छ इन्टरभ्यू दिनुहोस् भने होइन इन्टरभ्यू आएको छैन रहेछ त यहाँ त त्यो इन्टरभ्यू त्यसो इन्टरभ्यू दिने इन्टरभ्यू भने बोलेर आफ्नो के हो कुराकानी भन्ने इन्टरभ्यू तपाईँ भन्नुहोस् के छ अनि तपाईँलाई गीत गाउनु पनि आउँछ खै एउटा गीत भन्छ ठाडी भाका ठाडी भाका एकदम देउडा फेरि मैले आफ्नो आवाज सुन्यो भने चाहिँ म त इन्टरनेसनल स्तरको कलाकार हुँदै क्या मेरो आवाज सुन्यो भने चाहिँ माइकल ज्याक्सन पनि माइकल ज्याक्सन डान्सर हो यार क्या माइकल ज्याक्सन भन्दा डान्सर पत्रमा आवाज सुन्नुभयो मेरो आवाज सुन्यो भने चाहिँ विश्वको एक नम्बर सिङ्गर सन्नी लियोन पनि फेल हुन्छ यार कस्तो यार सन्नी लियोन भन्नुहुन्छ यार तपाईँ सन्नी लियोन कहाँ सन्नी देओल भने हो क्या सन्नी देओल सन्नी लियोन आएछ हाम्रा त त्यहाँ हुन्न नि दिमाग एउटा कुरा हुन अनि निका आउँदैन कहिले अनि तपाईँ एउटा गीत गाउनुहोस् न गीत क्या गीत गाउँ ज्या गीत गाने मान्छे तपाईँले ठाडै भाषा यस्तै देउडा जसो कि अब बेटल जसो के भन्दा नि त्यो हान्थ्यो कि आजसम्म कोही नै सम्झेर आज कोही नै मेरा पन नै यहीका पन जया छिन रात एकलाई सुत्ता सिरानी च्यापे कै कै पन जोइ नै बिल्कुल गलत बिल्कुल गलत तपाईँको बुढी छ त त्यो बुढी हुँदाहुँदै फेरि बेलुका डेली अब बुढीसँग सुत्या हुनुहुन्छ चेप्किएर अङ्गल मारेर सुत्ने मेरो बुढी नै एकजना बुढी नै त्यही बुढी टाउका यही मिहालो के एमबी च्यापु एकै त छ बुढी बना त्यो चार्जन चाहिँ होला कानुन राख्ने त गोडा पनि चेप्ने हाम्रो काफी पनि चेप्ने सबै तिमीले चार्जन जो चाहिँ अब हुँदैन चार्जन एक कपडा दुई दिने चाहिने चिसोमा एक कहिले हरेक काम गर्न सक्दिनँ एक खाना बनाउने त चाहिए एक भाँडा धोइदिने चाहिए एक कपडा लगाइदिने चाहिए एक कपडा खुसाइदिने चाहिए अन्त एक मालिस दिने चाहिए तिनका सबैका पछि त एक रात सुत्न पाए भइगयो कति यो सब कुरो झुटो उहाँकी जोइ छैन भन्ने होइन सब उहाँकी जोइ छ काहीँ यसो काहीँ झुकिएर पनि यसले हेराउली काहीँ नहेर्नु तपाईँ आँखा फुटन्न काहीँ अझ काहीँ झुकिएर बिहार पनि धोका बाउली बिहा घर दुई छोरा छन् निकै छोरा जवानी बिहा हेर्ने लायकका छोराछोरी छन् छोरी त दुई पहिले गयो नि नाना ना यता त यिनकै नाति नातिना खेल्ला
तुम्हें तो यार हुन लगे पट्टी लगे कि छोरा टिप्न भैदिन यार ये तो भैन यार म दिदैन इंटरव्यू सुन तो मैं इंटरव्यू दिन लिन बोला हो कि तुम मेरे बजे तरह बोला हो तुम मेरी भैया कि छोरा टी भगवान लगी बोला प्लिज यार यता हेर्नु न त भाइ इन्टरभ्यु ए त्यो त्यस्तो अब सोध्दैन कि त्यस्तो क्वेसनहरू अब सोध्दैन उहाँ एकदम खत्तम मान्छे हो एकदम कबाडी मान्छे हो उहाँको घरमा कस्तो बेइज्जत गर्नु भएको थियो तपाईँले मेरो तपाईँ आत्तिनु किन हुन्छ तपाईँलाई म मिलाएर कुरा गरिरहेको छु उहाँ एकदम विवाहित मान्छे हो उहाँको छोराछोरी सब छन् यदि झुक्किएर पनि उहाँलाई हेर्नुहुन्छ क्या तपाईँ मेरो पोल खोल्नु बोलाएको हो कि तपाईँ पोल गाड्नु बोलाएको हो तिमीले तर पो कान्छ पोल कान्छ पोल काड्नु गाडो काउनु खोलु क्या बोलो कसो बोलो अहिले भित्र ल्याएको भए धेका ल्याएको थिएँ मेरो पोल घर चाहिँ तपाईँलाई यसै अन्याय भनेको मैले पोल बाहिरै छाड्ने तपाईँ यहाँ पोल गाडिदिने हो भनेको उनीहरूले तिमीको पोल पनि रहेछ त हाम्रा त पोल छैन केटा बजाने कसो भयो बिचरा गाई छौ बढो छौ हाँ त पोल छैन त पोल आसिन रहेछ तपाईँ त अहिलेसम्म त्यहाँ ठनठन बसेको होइन अहिलेसम्म हाम्रो त पोल छैन बिचरा पोल छैन छ त केही के अरू चिज होला छैन पोल सबैजनाले हाम्रो सेर म पनि सेर यी पनि सेर सेरी आयो सेरिया सेरी आयो सेरिया सेरी आयो सेरिया सेरी आयो कसरी आयो यिनसरी आयो कि मसरी आयो कि प्रधानमन्त्री सेरी आयो होइन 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 म त टिकटकको सेरिया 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 कसैले मलाई टिकटकमा हेऱ्यो कसैले मलाई युट्युबमा हेऱ्यो कसैले मलाई फेसबुकमा हेऱ्यो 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 मलाई कसैले इन्स्टामा हेऱ्यो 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 मलाई इन्स्टामा हेऱ्यो सबैले हामीलाई टुलटुली हेरे सबैले हामीलाई टुलटुली हेरे लाइक गरे कमेन्ट गरे तिमीले यो भिडियो तातेर सुरुदेखि के आउँदैन कसो आउँदैन भने त्यहाँ आइकनले लाइक कमेन्ट सब्सक्राइब त नगरे आउनु पर्यो नगरे आउनु पर्यो नै गरे आउनु पर्यो भन्नु न कस्तो हावडा त गरे आउनु पर्यो त्यहाँ जाइकन सस लाइक गर्नु यसो हुँदो छ एमी प्याटे दबाउनु त्यो सब्सक्राइबर हात बटन हुन्छ नि सब्सक्राइब गर्नु उता पर छेउ त्यो घन्टी छ त्यहीमी जाइकन उता अलमा ट्वाक्क घन्टी बजाउनु अन्त अर्को अर्को भिडियो आफ्नो हेर्नु पाउने हो सुरुमा तम्रा नि आउने हो अनि के अरे के भन्यो त्यो यदि सब्सक्राइब गर्ने मन छैन भने सब्सक्राइबलाई के सम्झाउनु थाहा छ हामी जोईको घाँटी सम्झने हो कि साल्या कहीँ शत्रुको घाँटी सम्झने साल्या धृष्टले ट्याक्कै चेपिदिनु चुक्कै चुक्कै चेपिदिनु साल्या चिया पढाला पढाला अनि तपाईँहरूलाई भिडियो हेरिदिनु भयो धेरै धेरै खुसी लाग्यो ए हेर तिमी सिङ्गल हो कि डबल हो बिहा हो कि नै तिमी हेर्दा त छौ भिडियो अरे अरे लाज मान्दा हेर्दा हाँस्दा अरे हाँस्दा देखानु भयो हि हेर्नु मुखनु पढाउनु लगाइदिउँ ल म भिडियो हेरिकन हाँस्नेलाई एक प्लेट मोमो दिँदैन म बफ मोमो खुवाउँछु ल थ्याङ्क यू सबैजनालाई भिडियो हेरिदिनु एकदम खुसी लाग्यो मेरो छेउमा हुनुहुन्छ मेरो मिजु शेरबहादुर एकदम सबैजनालाई आभारी छु हामी दुईजना मजा आभारी म चाहिँ आभारी छु ऊ चाहिँ आभारा आभार सकिने सकिने बेला यसो आभारा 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 नभन न तपाईँ अलिक तारिफ गरिदेऊ नि सकिने बेला तारिफ उहाँ एकदम ह्यान्डसम मान्छे हुनुहुन्छ उहाँ एकदम संस्कारी हुनुहुन्छ उहाँ एकदम सिङ्गल हुनुहुन्छ एकदम क्युट हुनुहुन्छ उहाँलाई नहेर्ने सायद यो संसारमा कोही होला नि एकदम संस्कारी हुनुहुन्छ यी सब कुरा झुट हुन् लाइक कमेन्ट सेयर सब्सक्राइब थ्याङ्क यू अल बाई अर्को भिडियोमा भेटोली बाई भोलि आउँछ हाम्रो कडा भिडियो आउँछ फेरि भोलि भनेपछि झ्याप्पै भोलि नदिनु सक्छ दुई तिन दिन ढिलो पनि हुनसक्छ तर आउँछ कडा भिडियो आज चाहिँ हाम्रो यो आजको चाहिँ हाम्रो यो गफगाफ हो गफगाफ कस्तो गफगाफ फस्याङ फुसुङ गफगाफ कस्तो ए सरी यार हस्का फुस्का गफगाफ सबैजनालाई थ्याङ्क यू बाई हामी अर्को भिडियो भेटौँला ल